नमस्ते। राष्ट्रिय वाणिज्य बैङ्क तह ४ को प्रथम पत्रको बैङ्किङ लेखा तथा सूचना प्रविधि अन्तर्गतको समूहको बैङ्किङ छ। सो अन्तर्गत युनिट ४ मा ग्राहकमुखी बैङ्किङ सेवा भन्ने छ। सो अन्तर्गतका महत्त्वपूर्ण इक्जामको लागि अति नै आवश्यक विषयवस्तुहरू। ग्राहकमुखी बैङ्किङ सेवाको परिचय। ग्राहकमुखी बैङ्किङ सेवाको परिचय कुनै पनि कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले ग्राहकको आवश्यकता कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले ग्राहकको आवश्यकता, चाहना, अपेक्षा एवं समय सापेक्ष रूपमा बैङ्किङ सेवा प्रदान गरी कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले ग्राहकको आवश्यकता, चाहना, अपेक्षा एवं समय सापेक्ष रूपमा बैङ्किङ सेवा प्रदान गरी ग्राहकलाई सन्तुष्ट पार्ने कार्यलाई ग्राहकमुखी बैङ्किङ सेवा भनिन्छ। कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले ग्राहकको आवश्यकता, चाहना, अपेक्षा एवं समय सापेक्ष रूपमा सेवा प्रदान गरी ग्राहकलाई सन्तुष्ट पार्ने कार्यलाई ग्राहकमुखी बैङ्किङ सेवा भनिन्छ। ग्राहकमुखी बैङ्किङ सेवाबाट मात्र बैङ्किङ व्यवसायमा कुनै पनि बैङ्कको भविष्य सुनिश्चित हुन सक्छ। ग्राहकमुखी बैङ्किङ सेवाबाट मात्र बैङ्किङ व्यवसायमा कुनै पनि बैङ्कको भविष्य सुनिश्चित हुन सक्छ। बैङ्कले ग्राहकबाट निक्षेप सङ्कलन गर्ने ग्राहकबाट निक्षेप सङ्कलन गर्ने, ग्राहकलाई आवश्यक कर्जा प्रवाह गर्ने, होइन, ग्राहकलाई आवश्यक कर्जा प्रवाह गर्ने तथा रकम स्थानान्तरण गर्ने, सेफ डिपोजिट भल्ट आदि जस्ता प्राथमिक सेवा प्रदान गर्ने गर्दछन्। बैङ्कले ग्राहकबाट निक्षेप सेवा सङ्कलन गर्ने, ग्राहकलाई आवश्यक कर्जा प्रवाह गर्ने तथा रकम स्थानान्तरण गर्ने, सेफ डिपोजिट भल्ट आदि जस्ता प्राथमिक सेवा प्रदान गर्दछन्। ग्राहकमुखी बैङ्किङ सेवामा 3H 3H मिनिङ 3H मिन्स हेड टु हेड, होइन, हार्ट टु हार्ट र ह्यान्ड टु ह्यान्ड। ग्राहकमुखी बैङ्किङ सेवाको परिचय भन्यो भने हामी के दिन सक्छौँ भन्दा कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले ग्राहकको आवश्यकता, चाहना, अपेक्षा एवं समय सापेक्ष रूपमा बैङ्किङ सेवा प्रदान गर्ने ग्राहकलाई सन्तुष्ट पार्ने कार्यलाई ग्राहकमुखी बैङ्किङ सेवा भनिन्छ। ग्राहकमुखी बैङ्किङ सेवाबाट मात्र बैङ्किङ व्यवसायमा कुनै पनि व्यवसायको भविष्य सुनिश्चित गर्न सक्छ। बैङ्कले ग्राहकबाट निक्षेप सङ्कलन गर्ने, ग्राहकलाई आवश्यक कर्जा प्रवाह गर्ने तथा रकम स्थानान्तरण गर्ने, सेफ डिपोजिट भल्ट आदि जस्ता प्राथमिक सेवा प्रदान गर्ने गर्दछ। ग्राहकमुखी बैङ्किङ सेवामा 3H मेन हेड टु हेड, हार्ट टु हार्ट, ह्यान्ड टु ह्यान्ड। ग्राहकमुखी बैङ्किङ सेवाले निम्न बमोजिमका कार्यहरू गर्छ। ग्राहकमुखी बैङ्किङ सेवाले के कार्य गर्छ भन्दा एकमा सेवा प्रवाह गर्नु पूर्व, सेवाको दौरान र सेवा प्रवाह पश्चातका कुराहरू ध्यान दिने। ग्राहकमुखी बैङ्किङ सेवाले के गर्छ भन्दा सेवा प्रवाह गर्नु पूर्व, सेवाको दौरानमा वा सेवा प्रवाह पश्चातका कुराहरू ध्यान दिन्छ। 1, 2मा प्रत्येक ग्राहकसँग व्यक्तिगत रूपमै सुमधुर सम्बन्ध कायम गरी ग्राहकलाई बैङ्कसँग जोडिराख्ने काम गर्छ, होइन। प्रत्येक ग्राहकसँग व्यक्तिगत रूपमै सुमधुर सम्बन्ध कायम गरी ग्राहकलाई बैङ्कसँग जोडिराख्ने काम गर्छ। 3मा ग्राहकका बैङ्किङ सेवाका अपेक्षाहरू पहिचान गरी तिनको पूर्ति गर्ने काम गर्छ। ग्राहकका बैङ्किङ सेवाका अपेक्षाहरू पहिचान गरी पूर्ति गर्ने काम गर्छ। 4मा बैङ्क ग्राहकहरूलाई प्रदान गरिने सेवाको निश्चित मापदण्ड कायम गर्ने। सबै ग्राहकलाई प्रदान गरिने सेवाको निश्चित मापदण्ड कायम गर्ने। 5मा ग्राहकका गुनासा सुनवाई गरी तिनलाई अवसरमा परिणत गर्ने। ग्राहकका गुनासा सुनवाई गरी तिनलाई अवसरमा परिणत गर्ने। 6मा बैङ्कको ख्याति वृद्धि गरी सामाजिक रूपमा उत्तरदायी संस्थाको रूपमा विकास गर्ने। बैङ्कको ख्याति वृद्धि गरी सामाजिक रूपमा उत्तरदायी संस्थाको रूपमा विकास गर्ने। अर्को छ ग्राहकमुखी बैङ्किङ सेवाका प्रकारहरू। ग्राहकमुखी बैङ्किङ सेवाका प्रकारहरू दुईटा छन्, परम्परागत सेवा र आधुनिक बैङ्किङ सेवा, होइन। परम्परागत सेवाहरूमा एकमा छ बैङ्क खाता खोल्ने, परम्परागतमा, होइन, बैङ्क खाता खोल्ने, कर्जा प्रवाह गर्ने, निक्षेप सङ्कलन गर्ने, मुद्रा विनिमय गर्ने,
होइन, बहुमूल्य धातुका लागि लकर सुविधा उपलब्ध गराउने, अ, साग सिर्जना जस अन्तर्गत थोरै निक्षेप सङ्कलन गरी सो निक्षेपलाई धेरै गुणासम्म वृद्धि गर्ने। आधुनिक बैङ्किङ सेवा अन्तर्गत के सेवाहरू छन् भन्दा मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, कार्ड सेवा भनेको डेबिट होइन, एटिएम, डेबिट कार्ड, क्रेडिट कार्ड, प्रिपेड कार्डहरू भए। अनि होइन, अनि सिआसबा शाखारहित बैङ्किङ सेवा, घुम्ती बैङ्किङ सेवाहरू, यिनीहरू आधुनिक बैङ्किङ सेवाहरू भए। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, कार्ड सेवा भनेको डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड। अनि सिआसपा शाखारहित बैङ्किङ सेवा र घुम्ती बैङ्किङ सेवा, यिनीहरू आधुनिक बैङ्किङ सेवाहरू अन्तर्गत परे। त्यस्तै अर्को छ ग्राहकमुखी बैङ्किङ सेवा दिँदा अपनाउनु पर्ने तरिकाहरू। ग्राहकमुखी बैङ्किङ सेवा दिँदा अपनाउनु पर्ने तरिकाहरू। एकमा, ग्राहकसँग नम्र व्यवहार गर्ने र छिटो छरितो सेवा उपलब्ध गराउने। ग्राहकसँग नम्र व्यवहार गर्ने र छिटो छरितो सेवा उपलब्ध गराउने। ग्राहकसँग नम्र व्यवहार गर्ने र छिटो छरितो सेवा उपलब्ध गराउने। दुई, भरपर्दो, विश्वासिलो तथा सर्वसुलभ सेवा प्रदान गर्ने। भरपर्दो, विश्वासिलो तथा सर्वसुलभ सेवा प्रदान गर्ने। भरपर्दो, विश्वासिलो तथा सर्वसुलभ सेवा प्रदान गर्ने। तिनमा, नवीन वैज्ञानिक प्रविधिको नवीनतम वैज्ञानिक प्रविधिको प्रयोग गरी सेवा प्रदान गर्ने। होइन, नवीनतम वैज्ञानिक प्रविधिको प्रयोग गरी सेवा प्रदान गर्ने। चारमा, नयाँ नयाँ योजनाहरू ल्याई सेवा प्रणालीलाई अद्यावधिक गर्ने। नयाँ नयाँ योजनाहरू ल्याई सेवा प्रवाहलाई अद्यावधिक गर्ने। पाँचमा, निक्षेपमा अधिकतम ब्याज दिने तथा सापटीमा न्यून ब्याज लिने। होइन, निक्षेपमा अधिकतम ब्याज दिने र सापटीमा न्यून ब्याज लिने कर्जामा। होइन, त्यस्तै छमा, नयाँ नयाँ उत्पादन ल्याउनु, अघि अनुसरण र सर्वेक्षण गर्ने। कुनै पनि नयाँ उत्पादनहरू ल्याउनुभन्दा अगाडि अनुसन्धान गर्ने र सोको सर्वेक्षण गर्ने। साथमा, ग्राहकका आवश्यकता, चाहना, मान्यता तथा आकाङ्क्षामा आउने परिवर्तनको विश्लेषण गर्ने। यी कुराहरू ध्यान दिनुपर्छ। के रहेछ ग्राहकमुखी बैङ्किङ सेवा लिँदा ध्यान दिनुपर्ने कुराहरू भन्दा, एकमा छ ग्राहकसँग नम्र व्यवहार गर्ने, छिटो छरितो सेवा उपलब्ध गराउने। दुईमा, भरपर्दो, विश्वासिलो तथा सर्वसुलभ सेवा प्रदान गर्ने। तिनमा, नवीनतम वैज्ञानिक प्रविधिको प्रयोग गरी सेवा प्रदान गर्ने। चारमा, नयाँ नयाँ योजनाहरू ल्याई सेवा प्रणालीलाई अद्यावधिक गर्ने। पाँचमा, निक्षेपमा अधिकतम ब्याज दिने तथा सापटीमा न्यून ब्याज लिने। छमा, नयाँ नयाँ उत्पादन ल्याउनु अघि अनुसन्धान र सर्वेक्षण गर्ने। साथमा, ग्राहकलाई आवश्यकता, चाहना, मान्यता तथा आकाङ्क्षामा आउने परिवर्तनको विश्लेषण गर्ने। अर्को टपिक छ ग्राहकसँग सम्बन्ध कायम गर्नु अघि ध्यान पुर्याउनु पर्ने कुराहरू। ग्राहकसँग सम्बन्ध कायम गर्नुभन्दा अगाडि के कुरामा ध्यान पुर्याउनु पर्छ भन्दा, व्यक्तिगत पक्षमा उसको उमेर, जीवनशैली, पेसा, आर्थिक अवस्था, व्यक्तित्व, रुचि र ज्ञान। होइन, ध्यान दिनुपर्ने, बैङ्कले ध्यान दिनुपर्ने कुराहरू ग्राहकसँग के छन् भन्दा, व्यक्तिगत पक्षहरूमा उसको उमेर, जीवनशैली, पेसा, आर्थिक अवस्था, व्यक्तित्व, रुचि र ज्ञान। दुईमा, सामाजिक पक्ष, उसको सामाजिक प्रतिष्ठा र सामाजिक व्यवहार। तिनमा, सांस्कृतिक पक्ष, उसको संस्कृति कस्तो छ, जात, धर्म, भाषा, प्रचलन आदि कस्ता छन्, त्यो कुरा पनि ध्यान दिनु पर्यो। र अर्को चौथोमा छ मनोवैज्ञानिक पक्ष, उत्प्रेरणा, सन्तुष्टि र गुनासा आदि, यी कुरामा ध्यान दिनु पर्यो। ग्राहक सम्बन्ध बनाउने आधारहरू, ग्राहक सन्तुष्ट बनाउने आधारहरू, एउटा छ भौतिक सुविधा, एउटा सेवा प्रवाहमा। भौतिक सुविधामा ग्राहक सन्तुष्टि कसरी बनाउन सकिन्छ भौतिक सुविधाबाट भने, आकर्षक सहयोगी डेस्कको व्यवस्था गर्ने। होइन, आकर्षक सहयोगी डेस्कको व्यवस्था गर्ने। उपयुक्त स्थानमा उपयुक्त संरचना र उपयुक्त डिजाइनमा भौतिक संरचना बनाउने। होइन, तिनमा, प्रतीक्षालय, आराम कक्ष, स्तनपान कक्ष, पिउने पानी, शौचालय, पत्र पत्रिका, टेलिभिजन, वाइफाई जोन आदिको व्यवस्था गर्ने। के प्रतीक्षालय, आराम कक्ष, स्तनपान कक्ष, पिउने पानी, शौचालय, पत्र पत्रिका, टेलिभिजन, वाइफाई जोन आदिको व्यवस्था गर्ने। होइन,
अर्को छ सुझाव पेटिकाको व्यवस्था गर्ने। सुझाव पेटिकाको व्यवस्था गर्ने। अर्को छ इलेक्ट्रोनिक्स टोकन प्रणाली पनि लागू गर्ने, जो पहिला आउँछ पहिला सुविधा, पहिला आउनेलाई पहिला सुविधा होइन। इलेक्ट्रोनिक्स टोकन प्रणाली पनि लागू गर्ने। खमा छ सेवा प्रवाहमा। सेवा प्रवाहमा सेवा प्रवाहमा के छ भन्दा सेवा प्रवाहबाट कसरी सन्तुष्ट बनाउने ग्राहकलाई भन्दा उचित, छिटो र स्तरीय सेवा दिने। होइन, उचित, छिटो र स्तरीय सेवा दिने एक। दुईमा पहिला आउनेलाई पहिला सेवा दिने। पहिला आउनेलाई पहिला सेवा दिने। तिनमा राम्रो व्यवहार र असल चालचलन गर्ने। राम्रो व्यवहार गर्ने ग्राहकसँग र असल चालचलन गर्ने। तिनमा चारमा सहयोगी र समाधानयुक्त व्यवहार गर्ने। होइन, सहयोगी र समाधानयुक्त व्यवहार गर्ने। पाँचमा हाँसी खुसी एवं शिष्ट बोली वचन गर्ने। हाँसी खुसी एवं शिष्ट बोली वचन गर्ने। यसरी ग्राहकलाई हामीले सन्तुष्टि बनाउन सक्छौँ। सन्तुष्टि बनाउने आधार भौतिक सुविधा र सेवा प्रवाहतिरमा दुई खण्डमा विभाजन गरेर हामीले अध्ययन गर्न सक्छौँ। जस्तो भौतिक सुविधा अन्तर्गत आकर्षक सहयोगी डेस्क बनाउने, होइन, व्यवस्था गर्ने, उपयुक्त स्थान, उपयुक्त संरचना र उपयुक्त डिजाइन बनाउने, प्रतीक्षालय, आराम कक्ष, स्तनपान कक्ष, पिउने पानी, शौचालय, पत्र पत्रिका, टेलिभिजन, वाइफाई चुन आदिको व्यवस्था गर्ने, सुझाव पेटिकाको व्यवस्था गर्ने, इलेक्ट्रोनिक्स टोकनको प्रणालीको व्यवस्था गर्ने हो भने सेवा सम्बन्धीमा उचित, छिटो र स्तरीय सेवा दिने, होइन, पहिला आउनेलाई पहिला सेवा दिने, राम्रो व्यवहार र असल चालचलन गर्ने, सहयोगी भावना र समाधानयुक्त व्यवहार गर्ने, र हाँसी खुसी एवं शिष्ट बोली वचन गर्ने। यसरी हामीले गर्न सक्छौँ। यसका लागि सबैभन्दा महत्त्वपूर्ण छ परिभाषा, होइन, ब्याङ्किङ, ग्राहकमुखी ब्याङ्किङ सेवाको परिचय दिँदै यसका कार्यहरू लेख्नुहोस् भनेर सोध्न सकिने प्रश्न हो यो। अ, कुनै पनि कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले ग्राहकको आवश्यकता, चाहना, अपेक्षा एवं समय सापेक्ष रूपमा ब्याङ्किङ सेवा प्रदान गरी ग्राहकलाई सन्तुष्टि पार्ने कार्यलाई ग्राहकमुखी ब्याङ्किङ सेवा भनिन्छ। अ, ग्राहकमुखी बैङ्किङ सेवाबाट मात्र बैङ्किङ व्यवसायमा कुनै पनि बैङ्कको भविष्य सुनिश्चित हुन सक्छ। बैङ्कले ग्राहकबाट निक्षेप सङ्कलन गर्ने, ग्राहकलाई आवश्यक कर्जा प्रवाह गर्ने तथा रकम स्थानान्तरण गर्ने, सेफ डिपोजिट भल्ट आदि जस्ता प्राथमिक सेवा प्रदान गर्ने गर्दछ भनेर यसरी हामीले परिभाषा लेखेर व्याख्या गर्न सक्छौँ। हवस् त, धन्यवाद।